कोही छोरीको घरमा गएको छन् होइन, कोही कोठा लिएर बसे, यता वरिपरिका सबै भइसके। अब वरिपरिका मान्छे डराएर भागिसके, अब हामी मात्रै भाग्न बाँकी। सुनसान नै छ है, अब हिजो बेलुका सबै हिँडेछन्, बेलुकासम्म त थियो मासु पसले। अब यहाँका बासिन्दाहरू चाहिँ नि अब यो कोरोना भाइरस आउन लाग्यो, त्यहाँका नेपालीहरू आउन लाग्यो रोग सर्छ भनेर सबै, कोही ससुराली, कोही माइत, कोही छोरीको घरमा गएको छन् होइन, कोही कोठा लिएर बसे, यता वरिपरिका सबै भइसके। अब हामी मात्र बसेका छौँ, अब हामी पनि अब यहाँ अब के हुन्छ हेरौँ होइन, अब राम्रो भयो भने कहीँ जाँदैनौँ, अब यस्तै अब हस्पिटल लाने, अब गाह्रो भयो भने हामी पनि हिँड्न सक्छौँ के। अहिलेसम्म त अब डर लागेको छैन, अब घर छोडेर कहाँ जाने, अब भन्न त इष्टमित्रहरूले त्यहाँ डर लाग्ने, अब मान्छेहरू त्यस्तो आइरहेछन्, रोग सर्छ किन बसिरह भन्छन्, सबै डराइ नै रहेछ जस्तो लाग्छ होइन। मलाई त्यहाँ बिहान पनि त्यहाँ जाँदा भनेको थियो हाम्रो यहाँ छिमेकीहरूले चियापत्तीतिर, होइन बाहरू किन त्यहाँ नजिक बस्नु चाहिँ बाहिर कता कता जानुहोस् भन्दै थियो, गए त अब घर छ यहीँ डुबुमा छ ललितपुरमा, मैले पनि नै म जाँदिनँ। मलाई डर त लागेको छैन, रोग लाग्यो भने लाग्यो लाग्यो के गर्ने होइन। तपाईँहरू डराउनु पर्दैन, कहीँ जानु पर्दैन, अब के भयो भने हामी चेकअप गरिहाल्छौँ भनेर अब अगाडिहरू बसेका छन् होइन, अब त्यस्तो त केही छैन डर लाग्ने त, भए पनि अब मान्छेहरू चाहिँ डराइरहेका छन्, बच्चाहरूलाई र बुढी मान्छेलाई झन् सर्छ भन्छन् होइन, त्यही भएर अब सबैजना हिँडिसके। अब उपचार गर्छौँ, राम्रो गर्छौँ, अब उपचार गरेर नै बाँच्ने त होइन, अब चिनमा त्यत्रो मान्छे मरिरहेको छ, नेपालमा त झन् के नै हुने भएर नबस, अब यो ढोका खोलेर नबस भनिरहेको छ बुहारीले, जाम भनेदेखि त जानै पर्यो, अब बसेर काम भएन, उनीहरूले गाली गर्दा गर्दै आफूले जिद्दी गरेर बस्ने कुरा पनि भएन। अब तपाईँलाई डर हुन्छ, तपाईँ उठ्नुहुन्छ, अर्कोलाई डर हुन्छ, अर्को उठ्छ, त्यस्तो भइहाल्छ नि। अब भोलि व्यथा लागिहाल्यो भने चिनका त्यत्रो चिन जस्तो ठाउँमा त उपचार भएको छैन भने, अब यो नेपाल जस्तोमा त के नै उपचार हुन्छ र, त्यही पनि औषधि नै बनाएको छैन भन्छन्, अनि डर लाग्ने त भइहाल्यो नि होइन। धुलो धुवाँ यत्रो बाटो छ, अब एउटा पिच गरेको छैन, रुगा खोकिलो सताइरहेछ, हामीलाई टेन्सन त भएको छ नि, टेन्सन भएको छ नि, अब भएर के गर्ने, अब ल्याएर राखिहालेँ, अब वरिपरिका मान्छे डराएर भागिसके, अब हामी मात्रै भाग्न बाँकी छ।